नेपाल वायु सेवा निगमले अनलाइनबाट टिकट काट्ने व्यवस्था सुरु गरेको छ नेपाल वायु सेवा निगमले अब यात्रुले आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडानका टिकटहरू अनलाइन मार्फत काट्न सक्ने जनाएको छ नेपाल वायु सेवा निगमले यात्रुहरूको सहजताका लागि हाललाई यी सेवाबाट पूर्ण रूपमा सर्वसुलभ हुने गरी आन्तरिक र अन्तर्राष्ट्रिय हवाई टिकट काट्न सक्ने प्रबन्ध गरिएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ निगमले आगामी दिनमा अन्य वालेट तथा वेबसाइट मार्फत पनि टिकट काट्ने व्यवस्था बताएको छ निगमले दुर्गम र विकट क्षेत्रका जनतालाई आन्तरिक उडान सेवा प्रभावको प्राथमिकतामा राखेको बताएको छ आन्तरिकतर्फ उडान हुने विमानको उपलब्ध सिट सङ्ख्या उन्नाइस भए पनि विमानको यात्रु बोक्ने क्षमतामा उडान गन्तव्यको मौसम इन्धनको उपलब्धता विमानको प्राविधिक क्षमता लगायतका विविध कारणहरूले प्रभाव पार्ने हुँदा बिक्री गर्न सकिने सिट सङ्ख्यामा स्वतः परिवर्तन हुने विज्ञप्तिमा जानकारी गराइएको छ